राजयोगीको हृदयमा आज खुसीको लहर छाएको छ। राजयोगीको हृदयमा आज खुसीको लहर छाएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा आज प्रभुको अमूल्य ज्ञानले आत्मा उज्यालो भएको छ। प्रभुको अमूल्य ज्ञानले आत्मा उज्यालो भएको छ। उनकै दृष्टि पर्नाले आज सृष्टिको काया बदलेको छ। सर्वगुणको असीम भण्डार बाबाले हामीलाई दिएको छ। सर्वगुणको असीम भण्डार बाबाले हामीलाई दिएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा आज परमेश्वरको साथ पाएर आत्मा शक्ति बढेको छ। परमेश्वरको साथ पाएर आत्मा शक्ति बढेको छ। भाग्यको उदय गरेर आज मानव देव बनेको छ। पुष्प वर्षा गरेर जगतमा सुगन्ध फैलिएको छ। पुष्प वर्षा गरेर जगतमा सुगन्ध फैलिएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा आज खुसीको लहर छाएको छ। राजयोगीको हृदयमा आज खुसीको लहर छाएको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। शिव बाबाको साथ पाएर आत्मा पवित्र बनेको छ। राजयोगीको हृदयमा आज ओम शान्ति। निराकार परमपिता परमात्मा शिव बाबा हामी सबैका परमपिता, परम शिक्षक, परम सद्गुरु हुनुहुन्छ। उनै निराकार परमात्मा जब यस धरतीमा प्रजापिता ब्रह्माको तनमा प्रवेश भएर अवतरण हुन्छ, तब हामी परमात्मासँग यी सबै सम्बन्धको अनुभूति गर्न सक्दछौँ र साथै परमात्मा पिताले नै हामीलाई पढाउनुहुन्छ राजयोगको पढाइ। जुन पढाइ यति श्रेष्ठ, यति उच्च महान पढाइ हो, जुन पढाइद्वारा हामी नर श्री नारायण, नारी श्री लक्ष्मी बन्न सक्दछौँ। यति उच्च
प्राप्ति गराउने यो पढाइ छ। त्यसैले यसमा हामीले धेरै ध्यान दिनु जरुरी छ, जुन हामी केवल यस सङ्गम युगको घडीमा मात्रै पढ्न पाउँछौँ। यसैले बाबाले आज यिनै कुराहरूको बारेमा बताउनु भएको छ। हामी विस्तारमा बाबाको महावाणी सुन्नेछौँ। आजको महावाणी छ 2078 साल कार्तिक 25 गते बिहिबार, तदनुसार 11/11/2021 को बाबाको मधुर महावाणी। बाबाले सारमा बताउनु भएको छ, मीठे बच्चे, यही पढाइ हो जसले तिमीलाई नरबाट नारायण, नारीबाट लक्ष्मी बनाउँछ। त्यसैले पढाइमा धेरै धेरै ध्यान दिनुपर्छ। यति धेरै उच्च श्रेष्ठ पद प्राप्ति गराउने यो पढाइ त कति हामीले ध्यान दिनुपर्छ त। प्रश्न छ, बाबाद्वारा बच्चाहरूलाई कुन चाहिँ वर्षा मिल्छ जुन कुनै तीर्थ वा जङ्गलमा गएर पाउन सकिँदैन? बाबाबाट हामी कुन चाहिँ वर्षा प्राप्त गर्न सक्छौँ जुन वर्षा हामी अरू कुनै पनि स्थानमा अथवा तीर्थ गएर वा हामी जङ्गलमा गएर पनि पाउन सक्दैनौँ? हैन, तीर्थयात्रा गर्छन् के को लागि? शान्ति, खुसी, आनन्दको लागि। त्यस्तै गरेर जङ्गलमा जान्छन् शान्तिको लागि। तर यसरी गएर के त प्राप्त हुन सक्छ त? बाबा के भन्नुहुन्छ? बाबाद्वारा बच्चाहरूलाई सुख, शान्ति, सम्पत्तिको वर्षा मिल्छ। बाबा नै सुख शान्तिको स्रोत हुनुहुन्छ। त्यसैले बाबाद्वारा बच्चाहरूलाई सुख, शान्ति, सम्पत्तिको वर्षा मिल्छ जुन कहीँ पनि मिल्न सक्दैन। मनुष्य शान्तिको लागि जङ्गलमा जान्छन्, तर तिमीलाई थाहा छ शान्ति त हामी आत्माहरूको स्वधर्म हो। शान्ति हामी आत्माको आफ्नै स्वधर्म हो, आफ्नै मूल गुण हो, आफ्नै मूल स्वभाव हो, जुन हामी भित्र नै रहेको छ। त यस कुरालाई हामीले बाहिर खोजेर पाउन सक्दैनौँ, जङ्गलमा हामी पाउन सक्दैनौँ। त्यसैले बाबा हामी बच्चाहरूलाई यही बताउँदै हुन्छ त शान्ति त तिमीहरूको गलाको हार हो। हामी साथमै शान्ति रहेको छ अथवा हामी भित्र नै रहेको छ। गीत छ, तुम्ही पाके हमने जहान पाली, या जमीन तो जमीन आसमान पालिया। बाबालाई पाउनु नै सबै थोक पाउनु हो। सारा संसार, सारा आकाश, सारा धरती, समुद्र सब प्राप्ति हुन्छ बाबालाई पाउनाले। अर्थात् सारा विश्वको मालिक हामी बन्न सक्दछौँ। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, किनकि तिमी अहिले सनाथ बनेका छौ। हामी सबैले मातपिता, बेहदको मातपितालाई प्राप्त गरेका छौँ। त्यसैले हामी सनाथ छौँ। बाँकी जति पनि मनुष्य मात्र छन् उनीहरू अनाथ छन्, किनकि आफ्नो मातपितालाई चिनेकै छैनन्, जानेकै छैनन्, मानेका नै छैनन्। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि जति पनि मनुष्य मात्र छन् उनीहरू अनाथ छन्। धनी एक बाबालाई नै भनिन्छ। घरमा कोही झगडा गर्छन् भने भनिन्छ तिम्रो कोही आफ्नो छैन। अहिले सारा दुनियाँका मनुष्यले लडाईँ झगडा गरिरहन्छन् हैन। एक आपसमा कति लडाईँ झगडा, घर घरमा झगडा, समाजमा झगडा, राजनीतिमा झगडा, पार्टी पार्टी बीच झगडा, कति झगडै झगडा, देश देश बीच झगडा छ। त यस प्रकारले
बाबा भन्दै हुनुहुन्छ कि मनुष्यले लडाईँ झगडा गरिरहन्छन्, एक अर्काको हत्या पनि गरिदिन्छन्। बाबाले नै आएर सम्झाउनुहुन्छ यो काम त महाशत्रु हो, जसबाट सबैले आदि मध्य अन्त्य दुःख पाउँछ। तिमी बच्चाहरूलाई थाहा छ अहिले हामीले बेहदका बाबाद्वारा बेहदको सुखको वर्षा लिइरहेका छौँ। भन्न त मनुष्यले भन्छन् हामीलाई शान्ति चाहियो, तर शान्ति के हो, कहाँबाट पाइन्छ? के जङ्गलमा गएर शान्ति पाइन्छ? सुख शान्ति कहिले र कसले दिन्छ? तीर्थमा के को लागि जान्छन्? तीर्थयात्रा गर्न जान्छन् त के को लागि जान्छन् त? यहाँहरू पनि कति धेरै तीर्थयात्रा गर्नुभएको होला, त के को लागि गर्नुहुन्थ्यो त? त बाबा भन्नुहुन्छ यो के को लागि गर्न गइरहेको छ यो पनि कसैले जान्दैन। केवल सुनेका छन् भक्ति गरेमा भगवान मिल्छ, जान्न त भगवानलाई जानेका छैनन्। बाबा भन्नुहुन्छ म आएर तिमी बच्चाहरूलाई सुख शान्ति दिन्छु। अहिले सुख शान्ति सम्पत्ति कसैसँग छैन, दातालाई पनि कसैले चिन्दैनन्। बाबा आएर सम्झाउनुहुन्छ तिमीले गायन पनि गर्छौ, दुःख हर्ता सुख कर्ता। गान्धीजीले पनि पुकार्थे, हे पतित पावन आएर पावन बनाउनुहोस्। गाउँछन् पतित पावन सीताराम, तर अर्थ थाहा छैन। भक्ति किन गर्ने, त्यसबाट के पाइन्छ, केही पनि जानेका छैनन्। यो भक्ति पनि ड्रामामा निश्चित छ। द्वापरदेखि रावण राज्य सुरु हुन्छ। मनुष्यले यो जानेका छैनन् रावण के चिज हो। कहिलेसम्म रावणलाई जलाइरहन्छन्, उसको जन्म कहिले भयो, रावणको पनि पुतला बनाएर जलाउँछन्। आत्मा कहिल्यै चल्दैन। यी सबै कुरा तिमी बच्चाहरूले नै जानेका छौ। आजभन्दा 5000 वर्ष पहिला यहाँ स्वर्ग थियो। यस धरतीमा 5000 वर्ष पूर्व स्वर्ग थियो। यी लक्ष्मी नारायणको राज्य थियो। लक्ष्मी नारायणलाई नै भगवती भगवान भनिन्छ। फेरि त्रेतामा रावणको राज्य थियो। उनीहरूलाई यो राज्य कसरी मिल्यो, फेरि त्यो राज्य कहाँ गयो, यो कसैले पनि जानेका छैनन्। त यसैले बाबा भन्दै हुनुहुन्छ कि राम राज्य कसरी प्राप्त भयो र फेरि त्यो राज्य कहाँ गयो, यो कसैले पनि जानेका छैनन्। अर्थात् रचनाको आदि मध्य अन्त्यलाई कसैले जानेका छैनन्। तिमी यस ज्ञानद्वारा स्वर्गको मालिक बन्छौ। विद्यालयको पढाइबाट कोही वकिल न्यायाधीश बन्छन्, लक्ष्मी नारायण बन्दैनन्। संसारमा यस्तो कुनै पनि पढाइ छैन जुन पढाइबाट मनुष्य देवता बन्न सकोस्, अर्थात् नर नारायण नारी श्री लक्ष्मी बन्न सकोस्। कुन पढाइबाट यो पद पाए यो कसैलाई थाहा छैन। भगवान वाच मैले तिमीलाई राजयोग सिकाउँछु, यस्तो कोही छैन जसले भनोस् तिमीलाई यो बनाउँछु। संसारमा आजसम्म कोही छन् त कि हामीलाई लक्ष्मी नारायण बनाइदिन्छु भन्ने? तिमी बच्चाहरूलाई थाहा छ यी लक्ष्मी नारायणको राजवंश यस पढाइबाट बनेको हो। दुनियाँले यी कुरालाई जान्दैन। सत्यको लागि पनि भनिदिन्छन् लाखौं वर्ष। त्यसैले यो कसरी जानुन् लक्ष्मी नारायण कहाँ गए? देखि पनि रहेका छन्। यहाँ नै लक्ष्मी नारायणका धेरै चित्र छन्, धेरै मन्दिर बनेका छन्। सम्झन्छन् यिनीद्वारा हामीलाई धन मिल्छ।
महालक्ष्मीसँग हर दीपावलीमा धन माग्छन्। कति धुमधामसँग आह्वान गरेर पूजा आराधना गर्ने गर्दछन्। तर साथमा अवश्य नारायण पनि हुनुपर्छ। दीपावलीमा पूजा गर्छन्, फेरि उनीहरूको अल्पकालको सुखको भावना पुरा हुन्छ। भावना राखेर पूजा गर्छ भनेदेखि बाबा पनि फेरि अल्पकालीन उनीहरूको चाहना पुरा गरिदिनुहुन्छ। त्यसैले सम्झन्छन् लक्ष्मीद्वारा धन मिल्छ। वास्तवमा लक्ष्मी नारायण दुवै हुन्छन्। लक्ष्मी महालक्ष्मी कुनै अलग अलग होइनन्। यी कुरा मनुष्यले जानेका छैनन्। बाबाले नै सम्झाउनुहुन्छ। आजकल मनुष्यले त भनिदिन्छन् ईश्वर ढुङ्गा माटोमा हुनुहुन्छ। बाबा भन्नुहुन्छ सबै पत्थर बुद्धिका छन्, पारस बुद्धिका त सत्युगमा हुन्छन्। जब लक्ष्मी नारायणको राज्य थियो त्यति बेला सुन हिराका महल थिए। 5000 वर्षको कुरा हो। शास्त्रमा कल्पको आयु लाखौं वर्ष लेखिदिएका छन्। बाबा भन्नुहुन्छ यो भक्ति मार्गबाट सिँढी तल झर्नु नै पर्छ। ड्रामानुसार जब दुर्गति पाउँछन् अनि म आउँछु र आएर नयाँ दुनियाँ बनाउँछु। सबैको जब दुर्गति हुन्छ तब सद्गति दाता बाबा आउनु भएर फेरि बाबाले सद्गति गर्नुहुन्छ र नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। अहिले तिमी बच्चाहरूले नयाँ दुनियाँको मालिक बन्नको लागि राजयोग सिकिरहेका छौ। तिमीले जानेका छौ यो महाभारत लडाईँबाट पुरानो दुनियाँको विनाश हुन्छ। यो ड्रामा बनी बनाउँछ। सत्युगमा देवी देवताहरूको राज्य थियो। 5000 वर्ष भयो। 2500 वर्ष सूर्यवंशी चन्द्रवंशी राजधानी चल्यो। अनि द्वापरदेखि रावण राज्य सुरु भयो। मनुष्य पतित बन्दै जान्छन्, तर उनीहरूलाई यो थाहा छैन हामीलाई पतित कसले बनायो। बाबा हिस्ट्री सुनाउँदै हुनुहुन्छ। हामी पावन थियौँ, पतित कसरी बन्यौँ। बाबा आएर सम्झाउनुहुन्छ रावण राज्य सुरु भएपछि तिमी पतित बन्दै जान्छौ। रावणको जन्म भएको अहिले कति भयो त 2500 वर्ष भयो। किनकि द्वापरदेखि शिव बाबाको जन्म भएको 5000 वर्ष भयो। त्यसलाई राम राज्य, यसलाई रावण राज्य भनिन्छ। वास्तवमा राम भन्नु हुँदैन। आजकल मनुष्यका नाम रामचन्द्र कृष्णचन्द्र राख्छन्। 5000 वर्ष पहिला भारतवर्ष सुनको चरा थियो। सोने की चिडिया भन्छ। त्यसलाई सुनको दुनियाँ भनिन्छ। वैकुण्ठ थियो, तर कहाँ थियो यो जानेका छैनन्। आत्मा के हो, परमात्मा को हुनुहुन्छ, सृष्टि के हो, केही पनि जानेका छैनन्। त्यसैले उनीहरूलाई भनिन्छ तुच्छ बुद्धि। ऋषि मुनिले रचयिता र रचनाको आदि मध्य अन्तलाई जानेका छैनन्। त्यसैले त भन्छन् नेति नेति। न बाबालाई न वर्षालाई जानेका छन्, न त बाबालाई नै जानेका छन्, न त बाबाबाट प्राप्त हुने वर्षालाई नै जानेको छ। बाबाद्वारा जुन वर्षा विश्वको राजाई मिल्छ त्यसलाई पनि जानेका छैनन्। अहिले सारा सृष्टिको आदि मध्य अन्त्यलाई तिमीले जानेका छौ। त्यसैले तिमी डबल आस्तिक ठहरियौ। मानिसहरूलाई यो पनि थाहा छैन शान्ति को द्वारा र कहाँबाट मिल्छ। शान्तिको स्रोत को हुनुहुन्छ, कहाँबाट मिल्छ, कसरी मिल्छ, यो कुरा पनि जानेका छैनन्। सन्यासीहरूको पासमा गएर भन्छन् हामीलाई शान्ति चाहियो।
तर हामीलाई यहाँ कहाँबाट शान्ति आउन सक्छ? कर्म त गर्नु छ नि, शान्ति त पाइन्छ कहाँ? शान्ति धाममा। यदि घरमा एउटा अशान्त भयो भने सारा घरलाई अशान्त पारिदिन्छ। शान्ति मिल्छ स्वीट होममा। फेरि त्यहाँबाट हामी आत्माहरूलाई बाबाले पठाइदिनुहुन्छ पार्ट खेल्नको लागि नयाँ दुनियाँमा। बाबाले नर्कमा कहाँ पठाउनुहुन्छ र? शान्ति धामबाट सुखधाममा जान्छौ। तिमी बच्चाहरूलाई थाहा छ यो भगवानको पाठशाला हो, यो कुनै सत्सङ्ग होइन। यहाँ भगवान वाच छ बच्चाहरूप्रति। निराकार शिव बाबा शरीरमा प्रवेश गरेर तिमी बच्चाहरूसँग कुरा गर्नुहुन्छ। आत्मा पनि शरीरमा छ नि। आत्मालाई कर्म इन्द्रियहरू मिलेपछि बोल्छ, सुन्छ। अहिले आत्माहरूलाई बाबाले बसेर पढाउनुहुन्छ। परमात्मालाई बोलाउँछन् हे पतित पावन, हे सद्गति दाता, मुक्ति दाता, गाइड भनेर। तर यो जानेका छैनन् कसरी मुक्त गरेर फेरि गाइड बनेर कहाँ लैजानुहुन्छ। त्यसैले बाबालाई बोलाउन त बोलाउँछन् हे पतित पावन, हे मुक्ति दाता, हे गाइड भनेर पुकार्छन्। तर कसरी बाबाले मुक्त गरिदिनुहुन्छ, केबाट मुक्त गरिदिनुहुन्छ, कहाँ लैजानुहुन्छ, कुन बाटो देखाउनुहुन्छ, यो कुरा दुनियाँमा कसैले जानेका छैनन्। केवल चिल्लाइरहन्छन्, केवल भनी मात्रै रहन्छन्, पुकारी मात्रै रहन्छन्। तर त्यसबाट के प्राप्ति छ यो थाहा छैन। अब परमपिता परमात्मा आउनु भएको छ, तिमी बच्चाहरूलाई गाइड गरिरहनु भएको छ। बाबाले हर कुरामा हामीलाई बाटो देखाइराख्नु भएको छ। कसरी मुक्ति, जीवन मुक्ति प्राप्त गर्ने, कसरी पावन बन्ने, यी सबै गाइडेन्स बाबा दिइराख्नु भएको छ। स्वयं तिमीलाई शान्ति धाममा लैजानुहुन्छ, फेरि तिमी आफै सुखधाममा जान्छौ। बाबा एकैपटक आएर सबैका गाइड बन्नुहुन्छ। फेरि नयाँ दुनियाँमा बाबाले गाइड गर्नुहुन्न। केवल अहिले यस सङ्गम युगको घडीमा नै बाबाले हामीलाई गाइड गर्नुहुन्छ, बाँकी सतयुगमा कुनै गाइडेन्स गर्नुहुन्न। यति बेला मनुष्य सबै पतित भएका हुनाले यो जानेका छैनन् हामी फर्केर कसरी घर जान्छौँ, उड्न सक्दैनन्। भक्ति धेरै गर्छन् त्यहाँ जानको लागि, तर यो जानेका छैनन् हामी पतित छौँ, त्यसैले जान सक्दैनौँ। जब पतित पावन बाबा आएर पावन बनाउनुहुन्छ अनि हामी जान सक्छौँ। अहिले बाबाले तिमीलाई पावन बन्ने युक्ति बताउनुहुन्छ। सबै पतितबाट पावन बन्नु नै छ। अहिले कति धेरै मनुष्य छन्। सतयुगमा देवताहरूको राज्य भएको बेला नयाँ वृक्षमा 9 लाख हुन्छन्। सत्यको जनसङ्ख्या सुरुवातमा 9 लाख। पहिला थोरै पात हुन्छन् नि, फेरि बढ्दै जान्छ, बिस्तार बिस्तारै बढ्दै जान्छ। पहिला एउटै धर्मावलम्बी थिए, तिमीले अहिले आफूलाई नर्कवासी सम्झँदैनौ। अरू सबै हुन् नर्कवासी, तर उनीहरूले आफूलाई सम्झँदैनन्। हो नर्कवासी, तर म नर्कवासी छु भन्ने कुरा सम्झिँदैनन्। यति बेला अनुहार त मनुष्यको छ, स्वभाव कस्तो छ त? हेर्दा अनुहार त मनुष्यको छ, तर व्यवहार अथवा चलन स्वभाव बाँदरको जस्तो छ। ठुला ठुला राजाहरू पनि लक्ष्मी नारायणका चरणमा झुक्छन्।
तर उनीहरू कोही पनि पतितलाई पावन बनाउनेवाला होइनन् अथवा उनीहरू कुनै रहम दिल कहाँ हुन् र कोही दुखी छन् भने उनीहरूप्रति दया गरिन्छ। रहमदिल एक बाबा नै हुनुहुन्छ। बाबाले नै आएर पत्थर बुद्धिलाई पारस बुद्धि बनाउनुहुन्छ। अहिले तिमी देवता बनिरहेका छौ। यो हो नै नरबाट नारायण बन्ने पाठशाला। यो राजयोग हो। ऋषि मुनिले यो जानेका छैनन्। गीताको राजयोग कसले सिकाए? गीतालाई बिल्कुलै खण्डन गरिदिएका छन्। सम्झन्छन् कृष्णले राजयोग सिकाएका थिए। भन्छन् कृष्ण भगवान वाच मन मना भव। तर कृष्ण त परमात्मा होइनन्। उनी त सत्युगका राजकुमार हुन् जसले सङ्गम युगमा राजयोग सिकेर राजाई प्राप्त गर्छन्। उनलाई फेरि भगवान बनाइदिएका छन्। धेरै मनुष्यहरूले गीता सुन्छन् तर एउटालाई पनि थाहा छैन गीताका भगवान शिव हुनुहुन्छ न कि कृष्ण हुन्। भनिदिन्छन् सबै एउटै हो। यस्ता मनुष्यहरूसँग पनि मेहनत गर्नुपर्छ। 63 जन्मदेखि मान्दै आएका छन् कृष्ण भगवान हुन्। द्वापरदेखि शास्त्र बनेका छन्। अवश्य सबैभन्दा पहिला गीता बन्यो। यी शास्त्र सबै हुन् भक्ति मार्गका। ज्ञान मार्गको एउटा पनि शास्त्र छैन। गीता हो नम्बर 1। पछि यी वेद उपनिषद बनेका हुन्। ती पनि सबै गीताका बालबच्चा हुन्। उनीहरू पढ्दा पढ्दा तल झर्दै आएका छन्। अब 84 जन्म पुरा भए। अब जानु छ कहाँ? अब जानु छ पहिलो नम्बरमा। अहिले तिमी फेरि सत्युगी लक्ष्मीनारायण बन्नको लागि यहाँ पढ्न आएका छौ। हामी यो पढाइ किन पढ्दैछौँ? के को लागि पढ्दैछौँ? कि सत्युगी लक्ष्मीनारायण बन्नको लागि। सबै त लक्ष्मीनारायण बन्दैनन्। न लक्ष्य हाम्रो लक्ष्मीनारायण बन्ने। तर यस पुरुषार्थमा सबै लागे तापनि सबै लक्ष्मीनारायण बन्न सक्दैनन्। यहाँ राजधानी स्थापना भइरहेको छ तर कसले राजधानी स्थापन गर्नुभयो यो कसैको बुद्धिमा पनि आउँदैनन्। कलियुगमा यति धेरै मनुष्य छन् जसलाई खानको लागि अनाज पनि मिल्दैन। यति धेरै जनसङ्ख्या खानको लागि पनि भोजन मिल्दैन। त कति भोकमरीले मर्छन्, शरीर छोड्छन्। बाबा भन्नुहुन्छ सत्युगमा केवल लक्ष्मीनारायणको राजधानी हुन्छ। यहाँ हेर कति धर्म छन्, गिन्ती गरेर साध्य छैन। सामुन्ने महाभारी महाभारत लडाईँ खडा छ। तैपनि मनुष्यको आँखा खुल्दैन। मृत्यु अगाडि छ, छिनमा के हुन्छ थाहा छैन। कोही यात्रा गरिरहेका छन्, एक्सिडेन्ट भयो, खतम। कोही कहाँबाट कहाँ जाने भन्छन्, जान्छन्, यात्रा गर्छन्, एक्सिडेन्ट हुन्छ, खतम। त यस प्रकारले बाबा भन्नुहुन्छ एकातिर यस्तो छ भनेदेखि अर्कोतिर फेरि लडाइँ झगडा गरिरहन्छन्। त यसरी बाबा भन्नुहुन्छ कि यस्तो हुँदाहुँदै पनि मनुष्यको आँखा खुल्दैनन्। यो महाभारत लडाईँ कल्प पहिला पनि भएको थियो। त्यसपछि के भयो केही पनि जानेका छैनन्। यी सबै कुरा तिमी ब्राह्मण ब्राह्मणीहरूले नै जानेका छौ। यी सब रहस्य बाबाले हामी ब्राह्मण बच्चाहरूलाई बताइदिइसक्नु भएको छ। त्यसैले अब हाम्रो कर्तव्य हुन्छ कि अन्य आत्माहरूलाई पनि यो कुरा जानकारी गराउने। तिमीलाई
बाबले ब्रह्माद्वारा एडप्ट गर्नुभएको छ। भगवानले तिमीलाई पढाएर यी लक्ष्मी नारायण बनाउनुहुन्छ, त्यसैले राम्ररी पढ्नुपर्छ। केवल बाबालाई र नयाँ दुनियाँलाई याद गर्यौ भने तिमी नयाँ दुनियाँमा जान्छौ। फेरि यदि राम्ररी पढ्यौ र पढायौ भने राजा रानी बन्न सक्छौ। राम्ररी यो पढाइ पढ्छौँ, अरूलाई पनि पढाउँछौँ भने त फेरि हामी राजा रानी बन्न सक्छौँ। जति रुहानी सेवा गर्छौ तिमी हौ रुहानी समाज सेवी। हामी आत्माको सेवा गर्छौँ। अरू सारा दुनियाँ हुन् जिस्मानी समाज सेवी। खान नपाएकोलाई खुवाउनु, बस्न नपाएको लागि धर्मशाला बनाइदिनु, होइन, अनेक किसिमको जुन युनिभर्सिटी अथवा कलेज हस्पिटल आदि खोलिदिनु, यो सबै के हुन्? सोशल सर्भिस, समाज सेवा, जिस्मानी समाज सेवा। त बाबा हामीलाई रुहानी समाज सेवा गर्न सिकाउनुहुन्छ, अर्थात् आत्माको उद्धार कल्याण गर्न सिकाउनुहुन्छ। आत्मालाई शान्ति, सुख, प्रेम, आनन्द, शक्ति आदिको अनुभूति गराउन बाबा सिकाउनुहुन्छ। अरू सारा दुनियाँ हुन् जिस्मानी समाज सेवी। तिमी आत्माहरूलाई बाबाले दिनहुँ ज्ञान दिनुहुन्छ, आत्माहरूको सेवा गर्नुहुन्छ नि, त्यसलाई भनिन्छ आत्माहरूको सेवा, जुन सिकाउनुहुन्छ नै आध्यात्मिक पिताले। यसैले आध्यात्मिक पिताले हामी बच्चाहरूलाई सिकाइराख्नु भएको छ, हामी बच्चाहरूको सेवा गरिराख्नु भएको छ। कसरी? पढाइ पढाएर, प्यार दिएर बाबाले हामीलाई ज्ञान, गुण, शक्ति, सद्बुद्धि दिएर हामी बच्चाहरूको सेवा गरिराख्नु भएको छ। यो हो मनुष्यलाई देवता बनाउने पाठशाला। बन्छौ पनि अवश्य जब तिमी पढेर तयार हुन्छौ अनि विनाश सुरु हुन्छ, फेरि तिमी पनि जान्छौ। भन्छन् नि राम गयो रावण गयो, केवल थोरै रहन्छन् जुन फेरि सात फेर भइरहन्छन्। त्यसैले यति धेरै रावणको ठुलो परिवार थियो, कति धेरै छोराछोरी, बुहारी, नाति नातिना अनेक, तर सब गए, कोही पनि रहेनन्। त्यस्तै बाबा भन्दै हुनुहुन्छ कि केवल थोरै रहन्छन् जुन फेरि सात फेर भइरहन्छन्। फेरि तिमी आउँछौ स्वर्गमा, तिम्रो लागि अहिले नयाँ दुनियाँ स्थापना भइरहेको छ। तिमीले स्वर्गवासी बन्नको लागि पढिरहेका छौ। यो पढाइ हामीले पढ्दैछौँ नै के को लागि? स्वर्गवासी बन्नको लागि। यो नर्क हो, अहिले तिमी छौ सङ्गममा। अब तिमी ब्राह्मण ब्राह्मणी बनेनौ भने वर्षा लिन सक्दैनौ। वर्षा ब्राह्मणहरूलाई मिल्छ जसले एक बाबा सिवाय कुनै पनि देहधारीलाई याद गर्दैनन्। एक बाबा, दूसरा न कोही। यसैले एक बाबा को यादमा रहेर उनको मतमा जो चल्छ उनीलाई नै बाबाको वर्षा प्राप्त हुन्छ। बाँकी केही न केही सुने भने प्रजामा आउँछन्। कति धेरै प्राप्ति छ यस ज्ञानमा कि यो ज्ञान कसैले केवल सुन्छन् मात्रै भने पनि अथवा धारणा हुँदैन, त केवल सुन्छन्, मनले स्वीकार्छ भने पनि उनीहरू पनि सत्युको प्रजा बन्छन्। अच्छा, मिठे मिठे सिकिलथे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ र नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बर, रूहानी समाज सेवी बनेर पढ्नु र पढाउनु छ। के भन्ने? रूहानी समाज सेवी
बनेर पढ्नु छ र साथै अरूलाई पनि पढाउनु छ। बाबाको साथसाथै आउने नयाँ दुनियाँलाई पनि याद गर्नु छ। बाबालाई याद गर्ने त सधैँ छ, तर यसको साथसाथै बाबाले स्थापना गर्नुभएको नयाँ दुनियाँ त्यसको पनि याद गर्ने र बाबाबाट हामीलाई के वर्षा मिल्छ ती कुराहरू पनि याद गर्ने। दोस्रो छ बाबा समान रहमदिल बनेर सबैलाई पारस बुद्धि बनाउने सेवा गर्नु छ हैन। बाबा समान हामी रहमदिल बनेर ती आत्माहरूको बुद्धि पारस बुद्धि बनोस्, यसको लागि हामीले सेवा गर्ने। वरदान साधनहरूलाई प्रयोग गर्दा पनि साधनालाई आफ्नो आधार बनाउने सिद्धि स्वरूप भव। साधनहरूलाई प्रयोग गर्दा पनि साधनालाई आफ्नो आधार बनाउने सिद्धि स्वरूप भव। साधनहरूको त हामी प्रयोग गर्छौँ, तर आफ्नो साधना जुन छ त्यसलाई नै आफ्नो आधार बनाउने सिद्धि स्वरूप भव। कुनै पनि पुरानो दुनियाँको आकर्षणमय दृश्य अल्पकालको सुखका साधनलाई प्रयोगमा ल्याउँछौ। कुनै पनि पुरानो दुनियाँको आकर्षणमय दृश्य अल्पकालको सुखका साधनलाई प्रयोगमा ल्याउँछौ वा देख्छौ भने ती साधनहरूको वशीभूत हुन जान्छौ। कुनै पनि राम्रो राम्रो चिजबिजहरू देख्यो, त्यसमा आकर्षित भयो भनेदेखि त्यसको वशीभूत हुन पुग्दछ। साधनहरूको आधारमा साधना यस्तो हो जसरी बालुवाको जगमा भवन। बालुवाको जगमा यदि भवन बनाइएको छ भने त कति दिन टिक्छ त? सब बताभङ्ग हुन्छ। त्यस्तै प्रकारले साधना बिनाको जीवन पनि यस्तै बन्न पुग्दछ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, त्यसैले कुनै पनि विनाशी साधनको आधारमा अविनाशी साधना नहोस्। कुनै पनि विनाशी साधनको आधारमा हाम्रो साधना अविनाशी साधना नहोस्। साधन निमित्त मात्र हो र साधना निर्माणको आधार हो। बाबा के भन्दै हुनुहुन्छ, साधन निमित्त मात्र हो र साधना निर्माणको आधार हो। त्यसैले साधनालाई महत्त्व दियो भने साधनाले सिद्धि प्राप्त गराउँछ। त्यसैले हामीले साधनालाई नै महत्त्व दियौँ भने साधनाले सिद्धि अथवा सफलता प्राप्त गराउँछ। स्लोगन, कुनै पनि कमजोरीको अंश छ भने हामीमा कुनै पनि कमजोरीको सानो अंश छ भने पनि वंश पैदा गर्छ अनि परवश बनाइदिन्छ। अंशले वंश पैदा गरिदिन्छ र फेरि अनि परवश बनाइदिन्छ, अधीनमा रहनुपर्ने हुन्छ। अच्छा, ओम शान्ति। कंचन भयो मन अब जगतमा ज्योति फैलिएको छ। कंचन भयो मन अब जगतमा ज्योति फैलिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। गुडे गुडीले भरेर सुबास छरिएको छ। कंचन भयो मन अब
जगतमा जब भयो तिमी मेरो भयो जालो जगतमा जब भयो तिमी मेरो छुट्यो मोहको बन्धन पाई सहारा तिम्रो साकार भयो सपना मेरो मनमा उमंग छाएको छ गुडे गुडीले भरेर सुवास छरिएको छ गुडे गुडीले भरेर सुवास छरिएको छ कञ्चन भयो मन अब पाएर साथ तिम्रो धन्य भयो जीवन पाएर साथ तिम्रो धन्य भयो जीवन टुट्यो लोभको पासो आनन्दित भयो यो मन खुसिया पार पाएर हर्ष विभोर भएको छ गुडे गुडीले भरेर सुवास छरिएको छ गुडे गुडीले भरेर सुवास छरिएको छ कञ्चन भयो मन अब जगतमा ज्योति फैलिएको छ कञ्चन भयो मन अब जगतमा ज्योति फैलिएको छ गुडे गुडीले भरेर सुवास छरिएको छ गुडे गुडीले भरेर सुवास छरिएको छ कञ्चन भयो मन अब